दर्शकवृन्द फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम टिकटकमा हामी उपस्थित छौँ। सधैँको बिहान जस्तै आजको बिहान पनि एकजना पाहुनाको साथमा उपस्थित भएका छौँ। आजको यो बिहान पनि अत्यन्तै सुन्दर, रमणीय र केही सचेतनामूलक, जानकारीमूलक हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। किनभने हामीसँग आज एकजना स्वास्थ्यको क्षेत्रमा काम गर्ने अथवा बर्दिया जिल्लाको अस्पतालमा लामो समयदेखि काम गर्दै आइरहनुभएका डाक्टरसँग कुराकानी गर्दैछौँ। विशेष गरी उहाँले त्यहाँको अस्पतालको प्रमुख वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा काम गरिरहनु भएको छ र अहिले पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण लगायतका विभिन्न स्वास्थ्य समस्याहरूको विषय छ। हामीले कोरोना भाइरसको सङ्क्रमणलाई जित्यौँ भनेर सोचिरहेका थियौँ, तर फेरि तेस्रो लहरको सङ्क्रमण फेरि चलिरहेको छ। अहिले त्यसको त्रास सुरु हुन थालेको छ र त्यसैको विषयमा कुराकानी गर्न आज गइरहेका छौँ। र दर्शकवृन्द आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। डाक्टर सुभाष पाण्डे जो चाहिँ बर्दिया जिल्लामा नयाँ नाम होइन, लामो समयदेखि काम गर्नुभयो। अहिले त्यहाँको अवस्थालाई चित्रण गर्दाखेरि कोभिडलाई केन्द्रमा राखेर हेर्दाखेरि चाहिँ कतिको व्यस्त हुनुहुन्छ? अहिले 3-4 महिनाको पिरियड चाहिँ दसैँ ताकादेखि यतातिर त अलि सजिलै थियो। हजुर। तर अब हिजोदेखि मात्र चाहिँ हाम्रो माहौल चाहिँ अलि तात्तिएको छ। हामी चाहिँ शून्यमा चाहिँ कोभिड केस चाहिँ झरेको थिएन बर्दिया जिल्लाभरि। 6 सम्म चाहिँ आएको थियो तल्लो लेभल, तर हिजो चाहिँ 20 वटा पुग्यो। टोटल चाहिँ 20 वटा सङ्क्रमित छन् बर्दियामा अहिले। त्योभन्दा अघिल्लो दिन 15 वटा थियो। भन्नुको मतलब यो 3-4 दिनको पिरियडमा चाहिँ 6बाट चाहिँ 20 पुगिसक्यो। शून्य आएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भने हामी बसिरहेको थियौँ, तर त्यो गर्न सकिएन, भएन। अनि अहिले अब मोटामोटी चाहिँ अब फेरि चाहिँ माघको 10देखि लिएर फागुन मसान्त सम्मको पिरियड चाहिँ हाम्रोलाई चाहिँ कठिन हुन गइरहेको छ कि जस्तो मलाई लाग्छ। ओके, त्यही त अब सरकारले पनि केन्द्रमा बसेको सिसिएमसीले विभिन्न निर्णयहरूको लागि सिफारिस पनि गरेको छ। हिजो मात्रै बसेको बैठकले अब मन्त्री परिषदको बैठक बसेर त्यसलाई चाहिँ अब निर्णय गरेर कार्यान्वयनलाई जाने होला। अहिले अवस्था चाहिँ चिकित्सकको हिसाबले अथवा डाक्टरको हिसाबले प्रक्षेपण गर्दाखेरि, अनुमान गर्दाखेरि चाहिँ सुदूर भविष्य अथवा निकटको भविष्य चाहिँ कस्तो देखिन्छ? अत्यन्तै भयानक अथवा कहाली लाग्दो अथवा योभन्दा अगाडिको भन्दा पनि अप्ठ्यारो सिचुएसन आउँछ कि कस्तो छ अहिले? अब कोभिड भनेको के हो भने यो भाइरसहरू कस्तो हुन्छ भने जुन सुरुमा जतिको बलियो हुन्छ बिस्तारै बिस्तारै त्यो आफ्नो उसको बलियो पक्ष चाहिँ कम हुँदै जाने नै हो। अनि त्यसै कारणले गर्दा चाहिँ यो सङ्क्रमणहरू, यो पेन्डेमिकहरू चाहिँ बिस्तारै बिस्तारै सेलाउँछ, कमजोर हुँदै जान्छन्। तर अब दुर्भाग्यवश भन्नुपर्दाखेरि यो कोभिड चाहिँ त्यति चाँडै चाहिँ सेलाइरहेको छैन, अलि समय लिइरहेछ। मलाई के लाग्छ भने यो वर्ष मात्र होइन कि अर्को 2023सम्म पनि यसको चाहिँ केही न केही प्रभाव रहिरहन्छ र 2024बाट गएर चाहिँ हामी चाहिँ थोरै मात्रामा चाहिँ सङ्क्रमणबाट चाहिँ सुरक्षित रहन्छौँ, मुक्त हुन्छौँ जस्तो मलाई लाग्छ। अहिलेको यो ओमिक्रोन जुन भेरिएन्ट छ, अब अघिल्लो जुन डेल्टा भेरिएन्ट थियो, त्योभन्दा अगाडि जुन कोभिड हामीले चाहिँ देख्यौँ, त्यो सम्बन्धमा भन्दाखेरि अहिलेको भेरिएन्ट पनि सङ्क्रमण फैलाउनमा अथवा बिरामीलाई, मान्छेलाई, पपुलेसनलाई, समाजलाई चाहिँ सङ्क्रमित बनाउनमा चाहिँ पहिलाको भन्दा चाहिँ बढी फास्ट एक्ट गरिरहेछ। धेरैजना चाहिँ मासमा चाहिँ सङ्क्रमित भइरहेछ। इन्डियामा पनि हाम्रो छिमेकी मुलुकमा पनि हामीले न्युजहरू हेरिरहेछौँ कि दिनदिनै चाहिँ कतिको मात्रामा चाहिँ दोब्बर तेब्बरको हिसाबले बढिरहेछ। हामी कहाँ पनि नभएको होइन, देखिरहेछ। हाम्रो टेस्टिङ जुन छ, हाम्रो जाँच गर्ने क्षमता जुन छ, त्यो सबै ठाउँमा चाहिँ सहजै रूपमा चाहिँ नभएकोले गर्दाखेरि र मान्छेहरू पनि अब पहिला जस्तो चाहिँ त्रसित अवस्था नरहेकोले गर्दाखेरि हामीले आग्रह गरे तापनि चाहिँ हामीले चाहिँ 100% टेस्टिङ गर्न सकिरहेको छैन। त्यही यो कतिको डराउनु पर्ने विषय हो कि जस्तो ओमिक्रोन भन्ने बित्तिकै संसारमा एक किसिमको त्रास चाहिँ फेरि आयो, नेपालमा पनि यो भित्रियो अन्ततः। र अहिले पनि जस्तो हिजोकै तथ्याङ्कलाई हेर्ने हो भने जति पनि पोजिटिभ आएको छ त्यसमध्येमा चाहिँ 25% चाहिँ ओमिक्रोनको सङ्क्रमण छ भनेर चिकित्सकहरूले दाबी गरिरहेको बेलामा यो कतिको डर लाग्दो छ, कतिको डराउनु पर्ने स्थिति हो? सबभन्दा कुरा के हो भने रोगसँग अथवा लडाइँसँग डरायौँ भने हामी परास्त हुन्छौँ होइन। त्यसले गर्दाखेरि डराइराख्नुपर्ने अवस्था नभए तापनि हामी सुरक्षित रूपमा चाहिँ सतर्कता चाहिँ हुनुपर्दछ, अलर्टनेस चाहिँ हाम्रो अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई प्रिपरेसन गर्नको लागि, त्योसँग लड्नको लागि चाहिँ शक्ति प्रदान
भइराखोस् भनेर चाहिँ डराउनुभन्दा पनि हामी सुरक्षित रूपमा सतर्क भएर चाहिँ अगाडि आफ्नो काम बढाउनु पर्ने आवश्यक देखिन्छ। तर सतर्क रहनुपर्ने हुँदाहुँदै पनि त्यो किसिमको वातावरण चाहिँ समाजमा छैन अहिले, होइन? त्यो त अब यस्तो छ, सुरुको पहिलो लहरमा चाहिँ हामी खासै सतर्क पनि रहेनौँ र खासै तयारी पनि भएर र मृत्युदर पनि खासै देखिएन सुरुको लहरमा। जस्तो बर्दियामै भन्दाखेरि पहिलो लहरमा जम्मा 20 जनाको चाहिँ मृत्यु भयो भने दोस्रो लहरमा 220 जनाको मृत्यु भयो भने कति टाइम चाहिँ त्यो इन्क्रिज भयो, होइन? र धेरै सङ्क्रमण पनि धेरै नै देखियो, अक्सिजनको अभाव, विभिन्न समस्याहरू आए। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एक किसिमको चाहिँ हामी सबैजना केही न केही मात्रामा नन मेडिकल मान्छेहरू, अप्राविधिक मान्छेहरू पनि, हजुरहरू लगायत सम्पूर्ण हाम्रो जो यो फिल्डमा काम गर्नुहुन्छ देख्नु भएको छ, उहाँहरूले चाहिँ कोरोनाको बारेमा चाहिँ केही न केही ज्ञान हासिल गरिसक्नु भएको छ। त्यो हिसाबले चाहिँ हामी बुद्धिजीवी मान्छेहरू, हामी चाहिँ एउटा ह्युमन बिङ्सको नाताले चाहिँ सबै कुरा बुझ्न सक्ने भएकोले गर्दाखेरि मेरो विचारमा चाहिँ आफैमा चाहिँ सतर्कता अपनाउनुपर्छ, जसले गर्दाखेरि हामीलाई केही अप्ठ्यारो भयो भने घरबाट तुरुन्तै बाहिर ननिस्केर आफूलाई आइसोलेट गर्नु नै सबभन्दा प्रमुख हुन जान्छ। त्यसले गर्दाखेरि यो सङ्क्रमण फैलानबाट चाहिँ आफू होइन कि अरूलाई नसरोस् भनेर नै हामी अगाडि बढ्नुपर्छ। जस्तो अब त्यो हजुर चाहिँ अब म्यानेजमेन्टको क्षेत्रमा काम, व्यवस्थापनको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। अब मेडिकल सुपरिन्टेन्डेन्ट भनेको अब बर्दिया अस्पतालको सम्पूर्ण रेखदेख गर्ने त्यहाँको म्यानेजमेन्टको कुरा त भइहाल्यो। त्यो सँगसँगै तपाईँ चाहिँ अब जिल्लाको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको मान्छे भएको हुनाले अब चाहिँ यो क्षेत्रमा अथवा यो विषयमा चाहिँ जिल्लामा के गर्दै हुनुहुन्छ? हिजो पनि तपाईँहरू बैठक बस्नुभयो। हो, हामीले हिजो मात्र चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी आदरणीय शिरो साहबको अध्यक्षतामा चाहिँ हामीले बैठक बसेर हरेक पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, त्यहाँको स्वास्थ्य संयोजकज्यूहरू, स्वास्थ्य कार्यालय, बर्दिया अस्पताल, हामी सबै एक ठाउँमा बस्यौँ र अब जुन चाहिँ यो सङ्क्रमण अगाडि बढिरहेको छ त्यसलाई कसरी ट्याकल गर्ने भन्दा पनि सर्वप्रथम त हामीले अब आउने माघी मेला लगायतका सम्पूर्ण कुराहरूमा चाहिँ सुरक्षाको उपायहरू, स्वास्थ्य सुरक्षाका उपायहरू अगाडि बढाउने, त्यो सँगसँगै चाहिँ भ्याक्सिनेसन प्रोग्राम जुन छ, खोप लगाउने जुन क्रियाकलाप छ, त्यो बर्दियामा अहिले चाहिँ पहिलो डोज लगाएको मात्रा चाहिँ लगभग 80% छ भनेपछि दोस्रो डोज लगाएको मात्रा चाहिँ 34% छ। अब यो ड्रप आउट भन्दा पनि दोस्रो डोज लगाएको व्यक्तिहरूको चाहिँ अवधि चाहिँ पहिलो डोज लगाइसकेपछि दोस्रो डोज लगाउने अवधि चाहिँ अहिले नपुगेकोले गर्दाखेरि चाहिँ 34% छ। तसर्थ चाहिँ हामीले यो भ्याक्सिन प्रोग्रामलाई चाहिँ अझ 100% बनाउनु पर्छ है, यो भ्याक्सिन प्रोग्राम भनेर हामी लागि परेछौँ। खोप अभियान राम्रै चलिरहेछ। यो खोप अभियानलाई पनि हामीले सभा सम्मेलन, मेला, भिडभाड हुने ठाउँसम्म पनि बढाउन सकौँ, त्यहाँ पनि मान्छेले इजिली खोप पाउन सकोस्। त्यसपछि चाहिँ अब एन्टिजन टेस्ट, जस्तो भिडभाड भएको ठाउँमा पनि कोही आफूलाई सङ्क्रमित को लक्षणहरू चाहिँ मलाई छ कि भनेर जाँच गराउन चाहनुहुन्छ भने पिसिआर चाहिँ अलि ढिलो भएको हुनाले चाहिँ एन्टिजन चाहिँ हामी तुरुन्तै गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा एन्टिजन पनि हामीले तुरुन्तै गर्न सकौँ, त्यहाँ हेल्थ डेस्कमा एन्टिजन पनि गरिने सुविधा होस्, लगायतका मास्कहरू चाहिँ डिस्ट्रिब्युसन होस्, मान्छेहरूलाई कमसेकम चेतनाको कुराहरू चाहिँ अगाडि बढाउनको लागि चाहिँ त्यहाँ हेल्थ डेस्क होस् भन्ने कुरा हामी बिजो भर्खरमा छलफल गरेका छौँ। र आगामी दिनमा पनि धेरै भिडभाड नगरिकन सुरक्षित तरिकाले चाहिँ सभा सम्मेलन होस् र हामी ठुलाबडाहरू 18 वर्ष 12 वर्षभन्दा माथिका व्यक्तिहरूले चाहिँ लगभग खोपतिर अभियानमा लगाइरहेछौँ भने हाम्रो बालबालिकाहरू जुन हामी नै आफू हस्पिटलबाट आफ्नो कार्यस्थलबाट घर आउँछ भने 12 वर्ष मुनिका बालबालिकाहरू चाहिँ अहिलेसम्म खोपको पहुँचभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरू धेरै रिस्कमा हुनुहुन्छ। उहाँहरूलाई पनि सुरक्षित तरिकाले राख्नको लागि कसरी के अगाडि बढ्ने भनेर चाहिँ हाम्रो आउने दिनमा डिसिसिएमसीको बैठक बसेर चाहिँ हामी निर्णय गरेर अगाडि बढ्छौँ। ओके, जस्तो तपाईँले अगाडि पनि जोड्नु भएको थियो, अब विशेष गरी पश्चिम नेपालका थारू समुदायको महान पर्व माघी चाड अब घरआँगनमै भित्रिन सुरु भइसकेको छ। त्यो सँगसँगै विभिन्न राजनीतिक दलको सभा सम्मेलन अथवा निर्वाचन पनि आइरहेको छ। यो सन्दर्भमा चाहिँ अब कसरी म्यानेज हुन्छ यो विषय? अब हामीले चाहिँ अब सभा सम्मेलन अब पर्व तिहारहरू यो चाहिँ हाम्रै निर्णयबाट चाहिँ बन्द गरेर चाहिँ यो सम्भव चाहिँ हुँदैन। हामीले चाहिँ यो निर्णय गर्न पनि सक्दैनौँ, किनभने हाम्रो निर्देशनमा काम गर्ने हो। माथिल्लो निकाय, गृह मन्त्रालय लगायत स्वास्थ्य मन्त्रालयको जे निर्देशन हुन्छ हामी त्यसलाई अक्षर पालना गरेर लागू गराउने हो। माथिबाट कुनै विशेष किसिमको निर्देशन आयो भने त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ। नत्र अहिलेलाई चाहिँ कुनै किसिमको चाहिँ चाडपर्व सभा सम्मेलन गर्नलाई चाहिँ सुरक्षित तरिकाले
सबभन्दा पहिला SMS अभियान जुन छ हैन, जुन चाहिँ मान्छेहरू चाहिँ एक आपसमा दूरी कायम गर्ने, हातखुट्टा राम्ररी धुने, सेनिटाइज गर्ने जुन प्रक्रिया छ त्यो कुराहरू प्रोपर रूपले जाडो छ त्यसले गर्दाखेरि जतिसम्म सम्भव हुन्छ त्यसलाई लागू गराउने र मास्क नै सबभन्दा ठुलो कुरा हो। भ्याक्सिन लगाए तापनि हामी कोरोना लाग्दैन भनेर चाहिँ हामी चुप लाएर बस्नु हुँदैन। मास्क लगायतका सम्पूर्ण हामी डिस्टेन्स, जस्तो अहिले हामी तपाईसँग अहिले एटलिस्ट मैले डिस्टेन्समा बसिरहेको छौँ भनेपछि यस्तोमा चाहिँ भिडभाड छैन, 2 जना मात्रै छ भने डिस्टेन्समा छ भने मास्कको त्यति महत्त्व नभए तापनि भिडभाड हुने ठाउँमा, डिस्टेन्स नहुने ठाउँमा चाहिँ मास्कको एकदमै महत्त्व छ। त्यसले गर्दाखेरि मास्क अभियानलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यो सबै कुरा गर्दाखेरि चाहिँ हामी यसै सुरक्षित तरिकाले चाहिँ यो चाडपर्व, माघी मेला लगायतका कुराहरू चाहिँ गर्नलाई आग्रह गर्छौँ र ड्युरेसन पनि छुट्याउन आग्रह गर्छौँ। अब कुनै सभा सम्मेलन यदि 5 दिन 7 दिन, यो माघी मेला 5 दिन 7 दिन 10 दिनको हुन गइरहेछ भने जति दिन हामी त्यहाँ बस्छौँ त्यति चाहिँ सङ्क्रमण हुने सम्भावना बढ्दै जान्छ। त्यसले गर्दाखेरि त्यो ड्युरेसन जुन छ, ड्युरेसन अफ जुन पर्व मनाउने जुन समय अवधि हुन्छ त्यो समय अवधि पनि सकेसम्म कम गरेर कसरी मनाउन सकिन्छ त्यतातिर ध्यान दिनलाई आग्रह गर्छ। यसमा चाहिँ अब सरकारले एक किसिमको निर्णय त गर्ने भइहाल्यो, तपाईँहरू जस्तो व्यक्तिहरूले एउटा म्यानेजमेन्टको जिम्मा चाहिँ लिनुहुने त भइहाल्यो, त्यसमा चाहिँ आम नागरिकहरूको प्रत्यक्ष सहभागिता, सहयोग चाहिँ चाहियो कि होइन? एकदमै। अझ हामीलाई त अहिले उद्योग वाणिज्य सङ्घ जुन हुनुहुन्छ उहाँहरूको सहयोग, निर्माण व्यवसायीहरूको सहयोग लगायत चाहिँ अब कृषकहरू एकदम महत्त्वपूर्ण हुनुहुन्छ हाम्रो लागि, उहाँ कृषकहरूको सहयोग, विद्यालय सञ्चालकहरूको सहयोग लगायतका यी जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको सहयोग र समर्थन एकदम आवश्यक पर्छ र उहाँहरू सबैजनाले गरिराख्नु भएको छ सहयोग। किनभने यो प्रेसर जस्तो, सुगर जस्तो रोग होइन कि एकजनालाई लाग्यो भने केही फरक पर्दैन त्यो परिवारमा। यो चाहिँ आफूलाई लाग्यो भने परिवारमै पुरै आउन सक्ने र कसरी आउँछ त्यो कुरा पनि प्रष्ट छैन। अब कहिलेकाहीँ छेउमा बसिरहेको मान्छेलाई चाहिँ कोभिड हुँदैन तर ऊ पर बसिरहेको मान्छेलाई हुन्छ। त्यसले गर्दाखेरि यो कसरी आउँछ भन्ने कुरा चाहिँ प्रष्ट नभएकोले गर्दाखेरि अवस्था चाहिँ डरलाग्दो छ। जस्तै यो जाडो मौसममा छौँ हामीहरू, जाडो मौसममा कोभिडको सङ्क्रमण बढी हुन्छ भनेर पनि एक किसिमको हल्ला पहिले फैलिएको थियो, त्यो किसिमको भ्रम थियो अथवा त्यो सत्य हो के हो? यो जाडो मौसम जोखिम हो, समय हो? त्यस्तो होइन। हेर्नुहोस्, अब गत वर्ष त हामी चैतको लगभग मिडबाट, चैत 15बाट यो कोरोनाको चाहिँ अलि बढ्न थालेदेखि हाम्रो चैतको लास्टतिरबाट अझ यो त्रासमय भएको थियो। वैशाख, चैतको बिचदेखि लिएर वैशाखसम्मलाई चाहिँ एकदम अप्ठ्यारो अवस्था थियो हाम्रो लागि होइन। अब त्यति बेला त खासै हाम्रो लागि त्यति जाडो त थिएन। अब अहिले त्योभन्दा अलि अगाडि सर्यो, यो अहिले आएर माघ फागुनतिर आउन थाल्यो यो। त्यसले गर्दा जाडो गर्मी यो कुराहरूले गर्दाखेरि भाइरसलाई चाहिँ खासै असर पर्दैन। शरीरको जुन हाम्रो शरीरमा जुन शक्तिहरू छ त्यो शक्तिहरूले चाहिँ एक किसिमले चाहिँ भाइरसको विरुद्ध कतिको चाहिँ तयार अवस्थामा रहेको छ। त्यसमा भर पर्छ मौसम अथवा वेदरले गर्दा खासै समस्या चाहिँ उसलाई चाहिँ अप्ठ्यारो पर्दैन त्यस्तो। जस्तो यो खोपको विषयमा पनि कुरा गर्नु डाक्टर साहब, जस्तो खोपले जुनसुकै भेरिएन्टलाई पनि काम गर्न सक्ने भनेर त्यस्तो अध्ययनले देखाएको हो अथवा तपाईँहरूको अध्ययनले चाहिँ के भन्छ? यस्तो छ, खोप भन्ने कुरा चाहिँ अब नयाँ भेरिएन्ट जुन आउँछ त्यसको बारेमा त खासै जानकारी नै हुँदैन। जस्तो भोलि के भेरिएन्ट आउला, पर्सि के भेरिएन्ट आउला भन्ने कुरा चाहिँ त्यति जानकारी चाहिँ हुँदैन। आउन सक्छ कि भनेर सम्भावना हुन्छ, अनि सम्भावनाको विरुद्धमा खोप बनाउनलाई गाह्रो हुन्छ, त्यो सकिँदैन। जुन कुरा देखा परिसक्यो त्यसको विरुद्धमा खोप बन्ने हो। र खोप भन्ने जुन छ त्यो चाहिँ हामीले यो खोपहरूमा शरीरले चाहिँ एन्टिबडी जुन बनाउँछ अथवा रोग प्रतिरोधात्मक जुन क्षमता डेभलप गर्छ त्यो 2 किसिमबाट हुन्छ। मान्छेलाई रोग लागिसकेपछि नै हुन्छ अथवा त्यही रोग जुन छ त्यो शरीरमा चाहिँ तल्लो अवस्थामा, एटिन्युएटेड अवस्था भन्नुको मतलब रोग नसार्न सक्ने अवस्थामा शरीरमा खोपको माध्यमबाट प्रवेश गराउने हो हैन। त्यसले गर्दाखेरि आउने दिनमा अथवा अहिले ओमिक्रोनलाई टार्गेट गरेर कुनै त्यस्तो खोप बनाइएको छैन, तर वंशज चाहिँ एउटै हुन्छ। जस्तो हाम्रो भाइरसको प्रकृति एउटै हो, वंशज प्रकृति चाहिँ उसले फरक पर्दै जान्छ तर उसको चाहिँ वंशज हैन एउटै भयो। जस्तो हजुरबुवाको शाखा सन्तान नाति पनाति हुँदै गएर हामी तल जाने हो भने केही न केही त हामीले उसको क्यारेक्टरहरू चाहिँ इनहेरिट गरे हुन्छ। त्यसले गर्दाखेरि यो भाइरसहरू पनि के हुन्छ भने वंशजको हिसाबले चाहिँ केही न केही क्यारेक्टर
इन्हेरिट गरे हुन्छ अनि त्यसको विरुद्धमा हामीले चाहिँ खोप डेभलप जुन गरेका छौँ त्यो खोपले चाहिँ एउटा छोटो समयमा चाहिँ वैज्ञानिक हाम्रो मेडिकल वैज्ञानिकहरूले चाहिँ छोटो समयमा चाहिँ एकदम यो ठुलो सफलता भएको छ। यति चाँडै अरू रोगहरूको चाहिँ खोप डेभलप हुँदैन थियो अनि यो कुराले गर्दाखेरि हामीलाई चाहिँ रोग लागे तापनि अब ओमिक्रोन हामी पोजिटिभ हुन सक्छौँ तर तथ्याङ्कले के देखाएको छ अहिले पनि हजुरले भारतको हाम्रै देशको अथवा काठमाडौँमा जुन सङ्क्रमण फैलिएको छ यो कुराहरूलाई हेर्दाखेरि हस्पिटल एडमिसन चाहिँ भएका छैन अहिलेसम्म पनि वात्तै एकैचोटि चाहिँ अस्पतालमा भर्ना हुने बिरामीहरू चाहिँ आइपुग्नु भएको छैन आएको पनि अलि सिकिस्त अथवा खोपको मात्रा दोस्रो डोज नलगाएको चाहिँ प्रायः जस्तो हुनुहुन्छ जस्तो उहाँहरूमा जुन सिरियसनेस चाहिँ देखिएको छैन। अझ यो ओमिक्रोनको जो त्यसले पार्ने प्रभाव पनि त्यस्तै देखियो होइन यो चाहिँ फैलिने चाहिँ तीव्र रूपमा फैलिने भयो तर यसले चाहिँ मान्छेहरूलाई पार्ने प्रभाव चाहिँ खोप लगाएको हुनुहुन्छ भने कम हुन्छ खोप नलगाएको छ भने त त्यसपछि त अप्ठ्यारो हुन्छ प्रभाव नै हुन्छ यसको अलि जटिलै हुन जान्छ खोप नलगाएको व्यक्तिहरूमा। त्यही भएर खोप नै सबभन्दा महत्त्वपूर्ण हो। खोप चाहिँ हामीले अहिलेसम्म नलगाएका छौँ भने कमसेकम 1 डोज गएर पनि लगाइहालौँ। अहिले खोप इजिली छ। अब पहिला गत वर्ष चाहिँ त्यो खोपकै उद्घाटन गर्दाखेरि चाहिँ कोही पनि अगाडि बढ्नुहुन्थेन। आफै म र हाम्रो एकजना सर्जन डाक्टर विजय डाक्टर हुनुहुन्छ भने अरू बेला उद्घाटन गर्नलाई मारामार हुन्छ होइन उद्घाटन गर्नलाई कसलाई कोसँग गराउने भन्ने कुराहरू हुन्छ तर यो खोपको उद्घाटन गर्दाखेरि हामीले नै फ्रन्ट लाइनमा बसेर उद्घाटन गरेका थियौँ र लकिली भन्दाखेरि हामी पनि तर्सेथ्यौँ। यति इमान्दारिताका साथ भन्नुपर्छ कि खोप लगाउने बेलामा छाती फुलाएर खोप लगाउन गएको होइन त्यो एक किसिमको हामीलाई चाहिँ बाध्यता पनि थियो र आफ्नो जब डिस्क्रिप्सनमा पनि परेको हिसाबले हामीले खोपमा लगायौँ तर त्यसले हामीलाई बचायो। हामी चाहिँ अहिलेसम्म कोभिडको बेलामा चाहिँ 1 मिनट पनि रेस्ट नगरिकन जुन हाम्रो दैनिकको बिदा पनि नलिइकन मान्छेहरू चाहिँ डेली म मात्र होइन लगायत हाम्रो अस्पतालको सम्पूर्ण स्वास्थ्यकर्मी देशभरिकै नै सम्पूर्ण स्वास्थ्यकर्मीहरू चाहिँ सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीहरू सरकारवाला निकायहरू हजुर हामी जो यसमा खोपमा लागिरहेका थियौँ हामी सबैजना खट्यौँ र खोपले गर्दाखेरि यो वर्ष अस्पतालभित्रै का मोर्टालिटी चाहिँ कम छ। हुन त मृत्युदर चाहिँ वात्तै बढ्यो अघिल्लो एपिसोडमा तर अस्पतालमा जति पहिलो एपिसोडमा पहिलो लहरमा जति हाम्रो स्वास्थ्यकर्मीहरू सुरक्षाकर्मीहरू सङ्क्रमित भए खोप लगाएकोले गर्दाखेरि त्यो मात्रामा चाहिँ दोस्रो एपिसोडमा खासै देखिएन। यसैले भन्न सकिन्छ कि खोप चाहिँ प्रभावकारी रहेछ। अहिले चाहिँ मान्छेहरूको विश्वास चाहिँ बढेर गयो एकदमै। अहिले अब खोप लगाइसकेपछि हाम्रो मोरल हाई छ काम गर्नलाई चाहिँ सजिलो हुन्छ र अब आउने दिनमा बुस्टर डोजको पनि कुरा भएको छ त्यसले गर्दा चाहिँ हामीलाई पक्कै पनि कोरोनासँग चाहिँ जुझ्नको लागि लड्नको लागि उपचार गर्नको लागि चाहिँ सजिलो हुन्छ। यो बुस्टर डोज भनेको के हो यसले सामान्य तरिकाले बुझ्ने भाषामा बुस्टर भनेको एकै पटक वात्तै दिनेलाई बुस्टर भनिन्छ बुस्ट गरिदिने पहिलेदेखि केही शरीरमा छ अनि त्यो चाहिँ अलि सेलायो है भन्ने जस्तो हामीले चिया खाइरहेका थियौँ अलि चिसो भयो चिया अहिले नै यो चिया खाँदै चिसो भयो शरीरमा चिया खाइसक्यौँ तर चिसो भइरहेछ भने अलिकति तातो ल्याउनु त फेरि भनेपछि एक सिप टक्क खाइदियो भने हामी बुस्टअप भयो हाम्रोलाई शरीरमा चाहिँ फेरि तागत आयो इनर्जी आयो यसैलाई नि बुस्टर भनिन्छ हाम्रो सामान्य भाषामा भन्दाखेरि। खोपको पनि त्यस्तै हामीले 2 डोज लगाइसकेछौँ भने यो खोपको चाहिँ तेस्रो मात्रा दिनुलाई नै समय अवधि त्यसमा चाहिँ यस्तो थियो कि पहिलो डोज लगाएको 3 महिनापछि दोस्रो डोज लगाउने अथवा पहिलो डोज मोडर्ना लगाएको 21 दिनपछि दोस्रो डोज लगाउने 1 महिनापछि दोस्रो डोज लगाउने थियो भने बुस्टर डोजको लागि चाहिँ यति महिना भनेर छोटो समय अवधि हुँदैन 6 महिनादेखि 1 वर्ष अथवा त्योभन्दा माथि आवश्यकता अनुसार चाहिँ बुस्टर दिन सकिन्छ। अनि त्यो हिसाबले चाहिँ अहिलेको अब आउने बुस्टर भयो भने लगभग हामीले लगाएको चाहिँ 7-8 महिना भइसक्यो। त्यही भएर कसैलाई 6 महिना हुनसक्छ कसैलाई 8 महिना हुनसक्छ कसैलाई 1 वर्ष हुनसक्छ। बुस्टरले चाहिँ रोग प्रतिरोधक क्षमता जुन छ त्यो अलि सेलाएको अवस्थालाई चाहिँ अझ चाहिँ बलियो बनाउने काम गर्दछ। जस्तो डाक्टर साहब बर्दियामा अहिले 20 जना सङ्क्रमितहरूको सङ्ख्या पुग्यो भनिरहनु भएको छ। पहिलाको बिरामीहरूको लक्षण सिम्टम र अहिलेका बिरामीहरूको लक्षणहरूमा कुनै त्यस्तो भिन्नताहरू त्यस्तो पाइन्छ कुनै फरक छ परेको छ? पहिलाको बिरामीहरूको लक्षण देखिएपछि चाँडै डिटोरिएट हुने चाँडै निमोनिया डेभलप भएर चाहिँ हस्पिटल एडमिसन भइराख्नु भएको थियो तर हिजोको डेटमा पनि 20 जना सङ्क्रमित भए तापनि बर्दियाको चाहिँ व्यक्ति चाहिँ भर्ना चाहिँ हुनुहुन्न अस्पतालमा चाहिँ एडमिटेड हुनुहुन्न। यसले गर्दाखेरि पनि प्रमाणित हुन्छ कि सिभिरिटी कम भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँहरू आफै सजग भएको हिसाबले
जथाभावी औषधि नखाने, चिकित्सकको सम्पर्कमा आउने अथवा स्वास्थ्य संस्थामा चाहिँ सम्पर्कमा जाने भएकोले गर्दाखेरि पनि समस्या कम भएको हुनसक्छ। तर ओपिडीमा आउने बिरामीहरूमा मैले के देखेको छु, हिजो मात्र पनि हाम्रो आइतबारको दिन अलिक बढी भिडभाड हुन्छ, त्यो ओपिडीमा चाहिँ प्रायःजसो बिरामी चाहिँ खोकी लिएर आउनुहुन्छ। यो एकदम जाडो मौसम पनि छ र माथिबाट चाहिँ अब खोकी धेरै भएकोले गर्दाखेरि हामीले चाहिँ कोरोनाको चाहिँ सम्भावना बढिरहेछ भन्ने कुरो त्यसबाट अड्कल गर्न सक्छौँ। ज्वरो र खोकीका बिरामीहरू आउनुहुन्छ, त्यसले गर्दा चाहिँ यो चिन्ताको विषय चाहिँ रहेको छैन। ओके, जस्तो अब तपाईँसँग कुरा गर्दाखेरि अब होल बडीको पनि कुरा गर्न मिल्यो। अब यति बेला चाहिँ कोरोना भाइरसको सङ्क्रमणको जुन त्रासमै भएको हुनाले तपाईँसँग केही हेल्थ टिप्सको विषयमा पनि हामी छलफल गरौँ डाक्टर साहब। जस्तो अब कोरोना सङ्क्रमण भइहाल्यो, यो चिसो मौसम छ, रुगाखोकी जसलाई पनि सामान्य रूपमा लाग्नुपर्ने त्यो स्वाभाविकै भइहाल्यो। अब त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ के कुराहरू प्रयोग गर्ने, के कुराहरू खाने, आफ्नो स्वास्थ्य अवस्थालाई चाहिँ कसरी चाहिँ तन्दुरुस्त राख्न सकिन्छ? हामीले सर्वप्रथम यसलाई व्यवस्थापन गर्नको लागि जस्तो आफूलाई शङ्का लागेको छ कि म बिरामी भएको छु, रुगाखोकी लागेको छ, ज्वरो आउन खोजिरहेछ, जिउ दुखिरहेछ, टाउको दुखिरहेछ, सास फेर्न कहीँ अलि हल्का गाह्रो भइरहेछ भन्ने कुरा त आफूलाई सर्वप्रथम परिवारको सदस्यहरूबाट चाहिँ आइसोलेट गर्ने, आइसोलेट बाहिर राख्ने र आफू क्वारेन्टाइनमा बस्ने। क्वारेन्टाइनमा बसिसकेपछि आफ्नो टेस्ट गराउने, पिसिआर टेस्ट सम्भव छ भने पिसिआर टेस्ट गराउने, सम्भव छैन भने नजिकैको ठाउँमा गएर चाहिँ एन्टिजन निःशुल्क नै हुन्छ हैन, एन्टिजन टेस्ट गराउने। एन्टिजन टेस्ट चाहिँ पोजिटिभ आओस् नेगेटिभ आओस्, पोजिटिभ आयो भने आफूलाई कोभिड छ भन्ने कुरा प्रष्टै हुन्छ, पिसिआर गराइराख्नु परेन। तर एन्टिजन नेगेटिभ आयो भने पनि हामी चाहिँ सकभर सकिन्छ भने पिसिआर गराउने, एन्टिजन नेगेटिभ आइसकेपछि। अनि पिसिआर र एन्टिजन दुइटै नेगेटिभ छ भने आफूलाई अहिले कोरोनाको सिम्टम छैन आफ्नो शरीरमा भनेर चाहिँ ढुक्क भएर चाहिँ एक्लै बस्न सकिन्छ, तर फेरि मासमा जान सकिँदैन, किनभने त्यो क्वारेन्टाइनको अवधि हुन्छ। एटलिस्ट अहिलेलाई 7 दिनदेखि 10 दिनसम्म भनेको छ। पहिला जुन 15 दिन थियो, अहिले 7 दिनदेखि 10 दिनसम्म सकभर आफू भिडभाडमा नजाने, आफ्नो दैनिक क्रियाकलापबाट टाढा गर्ने, बढी झोलिलो पदार्थहरू खाने, अनि खानामा यही खानुपर्छ भन्ने छैन। सबभन्दा ठुलो कुरा के भने खानामा चाहिँ मासु खाने कि नखाने, अन्डा खाने कि नखाने भन्ने छैन। आफूलाई जे रुच्छ, शरीरले जे पचाउन सकिन्छ, हरियो सागपात पचाउन सकिन्छ भने त्यही खाने। त्यसले गर्दाखेरि अझ खाना बढी खानुपर्छ भने त्यो हिसाबले बस्ने र सिटामोल लगायतका औषधिहरू आफ्नो स्वास्थ्यकर्मी चिकित्सकको सल्लाह अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ। यदि पोजिटिभ आइहाल्यो भने, सास फेर्न गाह्रो भएको छैन, ज्वरो हाई ग्रेड फिभर आइरहेको छैन भने एकचोटि चिकित्सकको सम्पर्कमा आएर एक्सरे जगतको जाँचेरी यदि आवश्यक छ भने चिकित्सकले गराउनुहुन्छ। त्यो गराइसकेपछि उहाँले होइन तपाईँलाई मोटामोटी ठिक छ, घरमै बस्नुहोस्, आइसोलेट भएर बस्नुहोस् भन्नुभयो भने त्यही अनुसारले बस्ने होइन। अलिकता सास फेर्न गाह्रो छ र कोमर्बिड कन्डिसन छ, कोमर्बिड भन्छ डायबिटिज छ, सुगर छ, त्यो पनि अनकन्ट्रोल टाइपको छ। प्रेसर सुगरहरू कन्ट्रोल भइसकेको छैन, पहिला पनि निमोनिया धेरै भइरहन्थ्यो, त्यस्तो सुकै अवस्था छ भने, अथवा कुनै दीर्घरोगी क्यान्सरका बिरामीहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ कमसेकम चिकित्सकको सल्लाह अनुसार अस्पतालमा भर्ना भएर बस्नु नै उपयुक्त हुन्छ। ओके, जस्तो डाक्टर साहब यो कस्तो किसिमको भ्रम पनि थियो भने अथवा अहिले पनि त्यो छ भने, जस्तो कोभिड लागिसकेपछि मानिसहरूको चाहिँ स्मरण शक्तिमा ह्रास आउने, त्यसपछि आफूलाई कमजोर भएको फिल हुने, त्यस्तो किसिमको अनुभवहरू विभिन्न व्यक्तिहरूले चाहिँ बताइराखेको हामी पाउँछौँ। त्यो कोभिडले पारेको प्रभाव हो अथवा त्यो के हो? त्यो पोस्ट कोभिड डिसअर्डरहरू चाहिँ छन्, नभएको होइन। हजुरले भने जस्तै कोभिड पोजिटिभ भइसकेपछि जो व्यक्तिहरू बढी कोमर्बिड हुनुहुन्थ्यो, जस्तो सुगर प्रेसरका बिरामीहरू हुनुहुन्थ्यो, अथवा एज माथिल्लो एजका 70 एबभ अथवा 60 एबभको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूमा एज रिलेटेड स्मरण शक्ति चाहिँ अलिकता कम हुनु स्वाभाविक नै हो। हामीले अर्को पक्षबाट हेऱ्यौँ भने कोभिड नलागेको बेलामा पनि हाम्रो बाजे हरूको एज ग्रुपहरूकोमा, बुवाहरूको एज ग्रुपहरूमा चाहिँ उमेर अनुसार सबैमा त भन्न मिल्दैन, तर केही प्रतिशतमा चाहिँ एज रिलेटेड स्मरण शक्ति कम हुँदै जाने हो। अनि सास फेर्न गाह्रो हुने, दम लाग्ने, यो कुराहरू कमन छ। अनि कोभिड भइसकेपछि, कोभिड चाहिँ मेन रोग चाहिँ फोक्सोको रोग हो, श्वास प्रश्वास रेस्पिरेटरी सिस्टमको रोग भएकोले गर्दाखेरि कोभिड भइसकेपछि श्वास प्रश्वासमा चाहिँ अलि समस्या हुन्छ। त्यसले गर्दाखेरि ठ्याक्क यति प्रतिशतमा भयो भने अहिले यो सबै रिसर्चकै प्रोसेसमा अथवा अध्ययनकै प्रोसेसमा रहेकोले गर्दाखेरि भन्न सकिँदैन, तर थोरै मात्रामा
केही व्यक्तिहरूमा चाहिँ सिडी चढ्दाखेरि बढी सास फुल्ने, तुरुन्तै तागत नआउने, काम गर्नलाई चाहिँ अलि अप्ठ्यारो हुने कुराहरू चाहिँ देखा परेको छ। तर टाइम अनुसार समय बित्दै गयो भने हामी आफ्नो न्युट्रिसन खानपिनको उच्च राखेको कुरामा चाहिँ यो कुराहरू चाहिँ आफैमा कम हुँदै जान्छ। ओके डाक्टर साहब, जस्तो अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्तिम चरणमा चाहिँ अलिकति पूर्वाधारको विषयमा, तयारीको विषयमा कुराकानी गरौँ। अहिले जिल्लामा आफ्नै किसिमले तयारी गरिरहनु भएको छ। विभिन्न क्वारेन्टाइन निर्माणको कुराहरू, आइसियू एसडियूका कुराहरू, भेन्टिलेटरका कुराहरू। अहिले जिल्लामा चाहिँ हजुरहरूले आफ्नो अस्पतालमा चाहिँ के कस्तो तयारीहरू गर्नु? हाम्रो बर्दिया अस्पतालमा भर्खरै 25 बेडको एचडियू हाई डिपेन्डेन्सी युनिट, जस्तो पाइपलाइन सहितको अक्सिजनको व्यवस्था र एउटा भेन्टिलेटर रहेको छ। त्यो 25 बेडको एचडियू चाहिँ तयारी अवस्थामा छ। अब त्यो दैनिक अस्पतालभन्दा अलि फरक किसिमको त्यो उपचार सेवा भएकोले गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ जनशक्तिको चाहिँ अहिले व्यवस्थापन गर्नको लागि हिजो मात्र छलफल गरेका थियौँ र प्रदेशसँग पनि आग्रह गरेका छौँ। समय स्टाफ नर्स चिकित्सकहरू चाहिँ थोरै व्यवस्थापन भयो भने त्यो एचडियूलाई चाहिँ हामी राम्ररी रन गर्न सक्छौँ। 25 बेडको एचडियू भनेको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ लगभग अपुग त भन्न मिल्दैन, तर सफिसियन्ट भन्न मिल्यो। त्यो भयो भने हामी पहिला जस्तै चाहिँ एचडियू चलाउन सक्छौँ र तल्लो वार्डमा, जेनरल वार्डहरूमा आइसोलेसन चलाउन सक्छौँ। बर्दिया अस्पतालको हकमा चाहिँ यो रहेको छ भने प्रदेशले चाहिँ पहिला जस्तै 4वटा अस्पताललाई चाहिँ डेडिकेटेड कोभिड हस्पिटल बनाएको थियो। उहाँहरू पनि आफ्नो तयारी गर्दै हुनुहुन्छ र डिसिसिएमसीको अनुसार हाम्रो बर्दियाको कोभिड व्यवस्थापनको अनुसार चाहिँ हामीले हरेक पालिकामा चाहिँ कोभिड आइसोलेसन सेन्टर राख्नलाई आग्रह गरेको छौँ। हिजो मात्र कुरा हुँदाखेरि चाहिँ हरेक पालिकाले चाहिँ आफ्नो कोभिड आइसोलेसन सेन्टरहरू चाहिँ तयार अवस्थामा हुनुहुन्छ। कुनै ठाउँमा थोरै स्वास्थ्यकर्मी चिकित्सकहरूको अभाव रहेको छ, त्यो कुराहरू पनि पदपूर्ति गर्नको लागि उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यसले गर्दाखेरि कुनै पालिकामा 10 बेडदेखि लिएर 50 बेडसम्मको चाहिँ आइसोलेसन सेन्टर चाहिँ छ। अक्सिजनको भन्दाखेरि पहिला अक्सिजनको अभाव चाहिँ दोस्रो भएकोले गर्दा सङ्घीय सरकार मार्फत चाहिँ हाम्रो बर्दियामा अक्सिजन प्लान्ट स्थापना भइसकेको छ, जुन चाहिँ 24 घण्टामा चाहिँ ठुलो 70 सिलिन्डर उत्पादन गर्न सक्छ। हामीले यो वर्ष अक्सिजनको अभाव चाहिँ त्यति बिहोर्न नपर्ला कि जस्तो लाग्छ। मेसिनरी कुरा हो, बिग्रिने आफ्नो ठाउँमा छ, तर अहिलेलाई चाहिँ हामीले चाहिँ आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन गरेर चाहिँ सप्लाई गरिरहेका छौँ र अरू पालिकाहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। अहिले चाहियो भने हामी समितिको, अस्पताल विकास समितिको निर्णयअनुसार दर रेट तोकेका छौँ। एउटा सिलिन्डर बापत 600 रुपियाँ गरेर त्यतिमा चाहिँ हामीले अक्सिजन फिल गरेर उहाँहरूलाई पनि उपलब्ध गराउन सक्छौँ। यो किसिमले हामी आइसोलेसन सेन्टर, एचडियू व्यवस्थापन तयारी गरेका छौँ। तर एक्सपर्ट म्यान पावर भन्दाखेरि एनेस्थेसियोलोजिस्ट अथवा आइसियूमा काम गर्ने विज्ञ डक्टरहरू, विज्ञ नर्सिङहरू, उहाँहरू चाहिँ पक्कै पनि एकदमै कम छ। यो देशभरिकै समस्या हो, बर्दिया अस्पतालको होइन, देशभरिको समस्या हो। र उत्पादन पनि नभएको होइन, मैले हेर्दाखेरि उत्पादन पनि नभएको होइन, अलि इन्टेककै समस्या हो। सरकारी सेवामा आकर्षण गर्ने जुन समस्या छ, अब 3 वर्ष बित्न लागिसक्यो कोभिडको आएको, त्यही पनि दरबन्दीहरू धेरै ठाउँमा चाहिँ रिक्त रहेको चाहिँ छ। बर्दिया अस्पताल लगायत भेरी अस्पताल, अरू ठाउँमा चाहिँ विशेषज्ञ चिकित्सकहरूको, तल्लो लेभलको, लोवर लेभलको प्राविधिक कर्मचारीहरू, मिड लेभलको प्राविधिक कर्मचारीहरू चाहिँ दरबन्दी अनुसार छ, नभएको होइन छ। तर माथिल्लो लेभलको विशेषज्ञ चिकित्सकको, मेडिकल अधिकृत चिकित्सकको दरबन्दीहरू चाहिँ प्रायः जसो ठाउँहरूमा रिक्त रहेको छ। यो चाहिँ हाम्रो सङ्घीय निजामती ऐनहरूको नआएकोले गर्दाखेरि पनि होला, भर्ना प्रक्रियामा पनि समस्या भएर होला। त्यो दरबन्दीहरू हामीले करारमा राखे तापनि करार चाहिँ लामो समयसम्म राख्न सकिँदैन र इयर वाइज चाहिँ एन्ड हुने गरेकोले गर्दा चाहिँ यसमा आकर्षण अलिक कम छ। यो कुराहरू फिलफिल गर्दै गयो भने पक्कै पनि राम्रो हुन्छ। हजुर डाक्टर साहब, आजको कार्यक्रममा उपस्थित भएर अत्यन्तै महत्त्वपूर्ण जानकारी भयो, अत्यन्तै लाभदायक कुराहरू नै भए। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई पनि र सम्पूर्ण टिमलाई। हजुर, आज हामी कुराकानी गऱ्यौँ डाक्टर सुभाष पाण्डेसँग। उहाँ चाहिँ बर्दिया अस्पतालका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो र अहिले बर्दिया अस्पतालको त्यहाँको भौतिक संरचना, कोभिडको तयारीको विषयमा, विविध विषयको तयारीको विषय, सँगसँगै कोभिड सङ्क्रमणको प्रभाव, त्यसका असरहरू, खोपको उपादेयताको कुराहरूको विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। आजको टिकटकको यो सेगमेन्ट तपाईँहरूलाई लाभदायक नै भयो होला, सन्देशमूलक नै भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। हामी केही क्षणपछि फेरि जिल्ला अपडेटको साथमा उपस्थित हुनेछौँ। एनटिभी कोलपुर हेर्दै रहनुहोला।
दर्शकवृन्द फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। जिल्ला अपडेटको साथमा उपस्थित भएका छौँ। कार्यक्रम जिल्ला अपडेटमा हामी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूको ताजा अवस्थाबारे यहाँलाई जानकारी गराउँछौँ। र आज पनि हामीसँग एउटा जिल्लाको अवस्थाको विषयमा अथवा बाँके जिल्लाको विषयमा जानकारी गराउन गइरहेका छौँ। बाँके राष्ट्रिय निकुञ्ज जो चाहिँ नेपालकै सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो, तर पछिल्लो समयमा बाघको सङ्ख्या धेरै भएको कारणले हो अथवा अन्य कुनै कारणले मान्छेमाथिको बाघ आक्रमण निरन्तर चलिरहेको छ। यसको सिलसिला चलिरहेको छ। केही दिन अगाडि मात्रै फेरि पनि एकजना व्यक्तिको बाघले ज्यान लिएको छ। बाघको वेगवेगी बढेको छ। यसको कारण चाहिँ के हो, यसको निराकरणको उपायहरू चाहिँ के हुन सक्छ र यो विषयमा चाहिँ डिभिजन वन लगायतका सम्बन्धित निकायहरूले चाहिँ के गरिरहेका छन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी गणेश खड्का हुनुहुन्छ। गणेशजी नमस्ते। जस्तो यो बाँके राष्ट्रिय निकुञ्जमा एकपछि अर्को गर्दै बाघको आक्रमण चलिरहेको छ, मान्छेमाथि आक्रमण भइरहेको छ, मान्छेले ज्यान गुमाउनु परिरहेको छ। यो चाहिँ अहिले अवस्थालाई कसरी चित्रण गर्ने होला? अब यो अलिकति भयावह स्थितितर्फ जान लागेको हो अथवा यसलाई कसरी मूल्याङ्कन गर्ने होला? अब विगतदेखि नै हामी स्थानीय जनता र सरकारी पक्षबाट भएका संरक्षणका प्रयास सँगसँगै हाम्रो वन्यजन्तु जैव विविधतामा वृद्धिको सँगसँगै केही मानव द्वन्द्वका समस्याहरू आएका छन्। अब बाँके राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। बाँके राष्ट्रिय निकुञ्ज बाहिरका क्षेत्रहरू जस्तै हाम्रो राप्ती सोनारी नयनापुर गाउँपालिकाका वन क्षेत्रहरूमा सामुदायिक वनहरूमा विगत केही समयदेखि बाघहरू देखिरहेको र अब घटनाहरू पनि घटेको हो। जस्तै राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 मा वार्ड नम्बर 6 मा गरेर 2 ठाउँमा अहिले तत्काल पनि मानवीय क्षतिको घटनाहरू आएका छन्। यसको लागि अब हामीहरूले सबै पक्षहरूसँग अनुरोध गरेका छौँ। माथिल्लो निकायहरूसँग हामी समन्वय गरेका छौँ। त्यही अनुसार बाँके राष्ट्रिय निकुञ्जबाट हात्तीसहितको टोली परिचालित भएको छ बाघ वनको लागि। त्यसको लागि हामीले थप जनशक्ति पनि माग गरेका छौँ र वन कार्यालयको सम्पूर्ण संयन्त्रहरू पनि त्यसैमा अहिले परिचालित छ र हामीले त्यो बाहेक स्थानीय जनताहरूलाई वन क्षेत्रमा प्रवेश नगरिदिउँ अहिले भनेर अनुरोध पनि गरिरहेका छौँ र सबै पक्षबाट सहयोग पनि भइरहेको छ। त्यसमा स्थानीय जनताहरू समुदायहरू हामी सबै लागिरहेका छौँ अहिले। जस्तो अब यो बाघले मान्छेमाथि चाहिँ आक्रमण किन गर्छ भन्ने कुरा पनि रहन्छ होला, किनभने बाघको लागि आहारको कमी भएर हो अथवा बाघ चाहिँ मान्छेको मासु खाना पल्किएर पनि हो भनेर विभिन्न चर्चा पनि हुने गर्दछ गाउँ समाजमा। खास गरी मान्छेलाई चाहिँ यसले किन आक्रमण गरिरहेको छ भन्ने बारेमा के अध्ययनले के बताउँछ भन्ने विषयमा यहाँले भन्न सक्नुहुन्छ? अब बाँकेको कुरा गर्ने हो भने अहिले बाँके राष्ट्रिय निकुञ्ज बाहेक अब वन क्षेत्रको वन कार्यालय कार्यक्षेत्रमा पर्ने वन सामुदायिक वनहरूमा आक्रमण भएको 3टा घटनाहरू अहिले देखिएको छ र यिनी सबै घटनाहरू जङ्गलभित्र भएका छन्। तपाईँको गाउँमा बाघ आएको अवस्था छैन अहिले र वनभित्र त्यो बाघकै वासस्थानमा मानवीय गतिविधिहरू हुँदाखेरि अनि भएको त्यो दुर्घटना हो। त्यसको लागि अब हामीहरूले वन क्षेत्रमा प्रवेश नगरौँ अहिले भन्ने कुराको अनुरोध गरेका छौँ र यसमा अब वन क्षेत्रमा वन्यजन्तुहरू बस्ने र वन्यजन्तुहरूको वासस्थानमा अब मानवीय गतिविधिहरू हामीले नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हामीले सबैलाई अनुरोध गरिरहेका छौँ। जस्तो मानिसहरूले जुन किसिमको सचेतना पाएर त्यसको कार्यान्वयन गर्नुपर्ने हो त्यो कार्यान्वयन मानिसहरूबाट अथवा सर्वसाधारणबाट नागरिकहरूबाटै हुन सकेन, त्यसो भए होइन? अब हामीहरूको एउटा जनजीवन पनि ग्रामीण जनजीवन वनमै आधारित छ। घाँसपात दाउराको लागि पनि वन क्षेत्रमै जानुपर्ने बाध्यता रहेको छ। त्यसका बावजुद पनि अब हामीले अब सचेत हुनुपर्छ भन्ने कुराहरूमा हामीले सबैतिर जनचेतना फैलाउने कामहरू, माइकिङ गर्ने कुराहरू, समुदायलाई सम्झाउने कामहरू गरिरहेका छौँ। जस्तो मान्छेमाथि आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिने परिपाटी पनि हुन्थ्यो, त्यसमा पनि तपाईँले काम गरिरहनु भएको छ होला। तपाईँ चाहिँ अझ केही दिनदेखि वन क्षेत्रकै त्यसको निरीक्षणमा त्यसको खटनपटनमै हुनुहुन्छ। यो कहिलेसम्म त्यो बाघलाई चाहिँ ट्र्यापिङ गर्न सकिने स्थिति रहन्छ होला? प्राविधिकहरू मगाउने काम पनि भइरहेको छ भनेर यहाँले पनि विभिन्न सञ्चार माध्यमहरूमा जानकारी गराउनु भएको थियो। यसको प्रोसेस चाहिँ के चलिरहेको छ? हो, वास्तवमा त्यो जनशक्ति अहिले राष्ट्रिय प्रकृति संरक्षण कोषसँग मात्रै छ। त्यो जनशक्ति अरूसँग छैन। बाघलाई डटिङ गरेर लट्ठ्याएर बाघलाई नियन्त्रणमा लिएर उसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरूमा हामीले यो हाम्रो सङ्घीय मन्त्रालय, हाम्रो प्रदेश मन्त्रालय लगायत हाम्रो माथिल्ला निकायहरूसँग अनुरोध गरेका छौँ र त्यो निकायबाट पनि समन्वय भएको छ र त्यो टोली अब यहाँ आएर आफ्नो काम सुरु गर्ने भन्ने तयारीमा छ। त्यो टोली आज आउने कुरा छ।
अब त्यसो भए अब बाघको आक्रमणलाई न्यूनीकरण गर्नको लागि यस्ता दुर्घटनाहरूबाट जोगाउनको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, नागरिकहरूले चाहिँ कस्तो सहयोग गरिदिए हुन्थ्यो भन्ने लागेको छ यहाँहरूलाई? अब यसमा हामीहरूले अहिले तत्काल बाँके राजनीतिबाट हात्ती सहितको टोली हामीले त्यहाँ अनुरोध गरेर उहाँबाट आएको पनि छ र हाम्रो टोली पनि बाघ वनोपन जङ्गलमा अस्तिदेखि खटिरहेको छ र त्यसबाहेक त्यो अहिले डाटिङ गर्ने टोलीलाई पनि हामीले अनुरोध गरेका छौँ, उहाँहरू पनि आज आउने भन्ने कुरा छ। र त्यसबाहेक अब जनचेतना फैलाउने हिसाबले माइकिङ गर्ने, अब यस नम्बरबाट सूचनाहरू प्रसारण गर्ने, गाउँ गाउँ गएर मान्छेलाई सम्झाउने कामहरू हामीले गरिरहेका छौँ। अहिले हाम्रो सबै जनशक्तिहरू त्यसैमा परिचालित छ, जङ्गल अहिले प्रवेश नगरौँ भनेर जनचेतना फैलाउने एउटा लेभलको काम भएको छ। भनेपछि बाघलाई व्यवस्थापनको लागि पनि त्यो प्राविधिक टोलीलाई हामीले अनुरोध गरेका छौँ, उहाँहरू पनि आजै आउने कुरा छ। हस्, धन्यवाद यहाँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो डिभिजन वन कार्यालय बाँकेका सूचना अधिकारी गणेश खड्कासँग आज हामीले कुराकानी गऱ्यौँ। बाँके राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा रहेका बस्तीहरू अहिले त्रसित बनेका छन्। त्यहाँका नागरिकहरू जङ्गल क्षेत्रमा प्रवेश गर्नु त परको कुरा, गाउँघरमा समसाझै बाहिर निस्कन पनि गाह्रो स्थिति बनिरहेको छ, किनभने बाघले मान्छेमाथिको जुन आक्रमण गर्ने सिलसिलालाई निरन्तर कायमै राखिराखेको छ। केही मानिसले ज्यान पनि गुमाएका छन् र केही मानिसहरू घाइते पनि हुनु परेको छ। र विशेष गरी गणेश खड्का लगायतका विभिन्न वन क्षेत्रमा काम गर्ने अथवा राष्ट्रिय निकुञ्जको संरक्षणको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले वन क्षेत्रमा प्रवेश नगरिकन पनि आफ्नो दिनचर्या चलाउन यदि सकिन्छ भने त्यसरी चलाउँदा ठिक हुन्छ, किनभने वन क्षेत्रमा प्रवेश गर्दा वन्यजन्तुहरूको आक्रमणलाई फेरि त्यसले पार्ने प्रभाव पनि रहन्छ, अप्ठ्यारो पनि रहन्छ, मान्छेको ज्यानै जाने स्थिति पनि रहन्छ। त्यसकारण त्यो दुर्घटना निम्ताउनुभन्दा, त्यो दुर्घटनाको भागीदार हुनुभन्दा, शिकार हुनुभन्दा कहिलेकाहीँ चाहिँ अलिकति संयमता अपनाएर कम आय आर्जन गरेर भए पनि अथवा पात टिप्न होस्, दाउरा काट्न होस्, घाँस काट्न होस्, अन्य कुनै शिकार खेल्नको लागि अथवा लुकीछिपी निकुञ्जभित्र प्रवेश गरेर त्यो दुर्घटनाबाट आफू प्रभावित हुनुभन्दा त्यस्ता क्रियाकलापहरू नगर्दा नै राम्रो हुन्छ भनेर विभिन्न सचेतनाका कार्यक्रमहरू चलिरहेका छन्। र केही महिनादेखिको यो निरन्तर प्रक्रियामा केही मानिसहरूले ज्यान गुमाएका छन्। अहिले मान्छेमाथि आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिनको लागि, लट्ठ्याएर नियन्त्रणमा लिनको लागि काठमाडौँबाट अथवा वन्यजन्तु संरक्षण कोषबाट प्राविधिकहरू मगाउने झिकाउने काम पनि चलिरहेको छ भनेर हामीलाई गणेश खड्काज्यूले जानकारी गराउनु भएको थियो। निकुञ्ज आसपासका क्षेत्रमा बस्तीमा अलिकति सुरक्षा संयन्त्र निर्माण गर्नको लागि, त्यो सुरक्षालाई बलियो बनाउनको लागि स्थानीय निकाय, स्थानीय प्रहरी प्रशासनले पनि विशेष ध्यान दियोस् र नागरिकहरूको पनि सचेतनाको लेभल चाहिँ बढोस्। त्यो सचेतना पाएर मात्रै हुँदैन, त्यसको कार्यान्वयन पनि जरुरी रहन्छ भन्ने कुराहरूको यो सन्देश यहाँनिर बाँड्न चाहन्छौँ। र आजको जिल्ला अपडेटको श्रृङ्खला पनि यहीँनिर सकिएको छ। आजको मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरू यहीँ सकिएका छन्। भोलिको सेगमेन्टमा फेरि हामी पुनः उपस्थित हुनेछौँ। आजको यो बसाइबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।